designing your dreams since 1983. Marina Impex. सर्वश्रेष्ठ हाता खोलो है आज नहीं सर्वश्रेष्ठ बचत्रम तती खाता उत्कृष्ट रेकर्डिंग को लागि ओ2 स्टुडियो कपुधारा काठमाडौं सम्पर्क 9862625558. यो सेसनमा चाहिँ हामीले अल्टरनेसन स्टडी गर्ने छौं. इम्पल्सको हामीले अल्टरनेसन हेऱ्यो भने इम्पल्समा के हुन्छ भन्दाखेरि चाहिँ 1, 2, 3, 4, 5 गर्दाखेरि सेकेन्ड वेभ सार्प भयो भने फोर्थ वेभ साइडवेज जाने, सेकेन्ड वेभ चाहिँ हाम्रो साइडवेज गयो भने फोर्थ वेभ चाहिँ सार्प हुने भनेर अल्टरनेसनको गाइडलाइनले भन्छ है. यो रुल होइन कि सेकेन्ड सार्प भयो भन्दैमा फोर्थ साइडवेज हुने, होइन कि अल्टरनेसनको गाइडलाइनले चाहिँ सेकेन्ड वेभ सार्प भयो भने फोर्थ वेभ साइडवेज हुने चान्स हाई हुन्छ भन्छ. सार्प भनेपछि सेकेन्ड वेभमा जिगज्याग प्याटर्न गर्ने भयो भने फोर्थ वेभमा फ्ल्याट अथवा ट्रायंगल बन्ने सम्भावना हाई हुन्छ. अब सेकेन्ड वेभमा हाम्रो फ्ल्याट वेभ फ्ल्याट बन्यो भने के हुन्छ, फोर्थ वेभमा जिगज्याग हुने चान्स हाई हुन्छ है. सेकेन्ड वेभमा हाम्रो कहिले पनि ट्रायंगल बन्दैन. यो चाहिँ हाम्रो के भयो, बुल मार्केट गयो. बियर मार्केटमा हामीले हेऱ्यौँ भने सेकेन्ड वेभमा हाम्रो चाहिँ सार्पली रिकभर गरेको छ भने फोर्थ वेभमा साइड वेभ, फोर्थ वेभमा हाम्रो सेकेन्ड वेभमा साइड वेभ छ भने फोर्थ वेभमा सार्प रिकभर चाहिँ हामीले हेर्न सक्छौँ. यो चाहिँ हाम्रो गाइडलाइन भयो है इम्पल्सको चाहिँ सेकेन्ड वेभ र फोर्थ वेभको. यो अल्टरनेसन चाहिँ हामीले युज गर्नुपर्छ. जस्तो कि तपाईँको बजार हाम्रो चाहिँ खस्ता अथवा रिकभर गर्दाखेरि चाहिँ वेभहरू चाहिँ अल्टरनेसनलाई चाहिँ ड्रप गर्यो, अल्टरनेसनलाई फलो गरेन भने वेभ एक्सटेन्ड त हुन आँटेन भनेर चाहिँ हामीले गर्नु. जस्तो हामीले 1 गर्यो, 2 एकदम सार्प भयो, फेरि 3 गर्यो, फेरि यसले पनि सार्प गर्न थाल्छ भने हामीले के चाहिँ हुन्छ, थर्डको 3:1, 3:2 त होइन भनेर चाहिँ हामीले गर्न सक्छौँ. अब यो चाहिँ साइड गयो, ट्रायङ्गल बनायो, फ्ल्याट गरायो भने अल्टरनेसनहरू मिल्यो, मोर कन्फिडेन्ट. अल्टरनेसन यसले मिलाउन सकेन, फलो गरेन भने चाहिँ गाइडलाइन यसको मिल्दैन, अल्टरनेसनको गाइडलाइन मिल्दैन भने चाहिँ अरू नै प्याटर्न पो बनाउन आँट्यो कि भनेर हामीले डाउट गर्न सक्छौँ. नेक्स्ट हामीले चाहिँ करेक्टिभ वेभको अल्टरनेसन हामीले हेऱ्यौँ भने करेक्टिभ प्याटर्नमा हाम्रो चाहिँ एबिसी गरेर ए आयो अनि एबिसी गरेर बी बनायो, 1, 2, 3, 4, 5 गरेर सी आउँछ, फ्ल्याट करेक्सन यसले बनाइरहेको छ भने के भयो, फ्ल्याटको एमा फ्ल्याट, फ्ल्याटको बीमा जिगज्याग, फ्ल्याटको सी हाम्रो मोटिभ वेभ. भनेपछि फ्ल्याटको ए फ्ल्याट छ भने साइड वेभ छ भने फ्ल्याटको बी सार्पली जान सक्यो, फ्ल्याटको ए चाहिँ अब हाम्रो चाहिँ सार्प छ, फ्ल्याटको एमा चाहिँ जिगज्याग बनेको छ भने फ्ल्याटको बीमा चाहिँ हाम्रो फेरि फ्ल्याट बन्न सक्ने भएपछि अल्टरनेसन करेक्टिभ वेभको हाम्रो अल्टरनेसन हेर भने ए साइड वेभ छ भने बी सार्प, ए चाहिँ हाम्रो सार्प छ भने बी चाहिँ साइड वेभ भनेर फ्ल्याटको अल्टरनेसनमा चाहिँ हुनसक्छ है. सी 1, 2, 3 भन्नु जिगज्यागमा यो अल्टरनेसन किन हुँदैन भने जिगज्यागमा हाम्रो एमा 5 वेभ हुन्छ, एबिसीमा हामीले हेर्यो भने एमा चाहिँ सार्प छ, बीमा चाहिँ साइड वेभ भयो. अब कम्प्लेक्सिटीको अल्टरनेसन हेऱ्यो भने एमा हाम्रो सिम्पल छ, बी कम्प्लेक्स, सीमा 1, 2, 3, फेरि हाम्रो ए चाहिँ सिम्पल छ, बी कम्प्लेक्स. अल्टरनेसन हाम्रो ए सिम्पल भयो भने बी कम्प्लेक्स, अब ए सिम्पल, बी कम्प्लेक्स, सी चाहिँ मोर कम्प्लेक्स पनि हुनसक्ने रहेछ. एबिसी अल्टरनेसनमा हामीले हेर्नुपर्ने कुरा के रहेछ भन्दाखेरि फ्ल्याटमा तपाईँको एमा चाहिँ फ्ल्याटमा चाहिँ सार्प भयो भने फ्ल्याटको बी साइड वेज, फ्ल्याटको चाहिँ ए चाहिँ साइड वेज भयो भने फ्ल्याटको बी चाहिँ सार्प हुन सक्दो रहेछ. एउटा हाम्रो चाहिँ करेक्टिभ वेभको अल्टरनेसन, अर्को चाहिँ हाम्रो अल्टरनेसन इम्पल्सको अल्टरनेसन. भनेर सेकेन्ड वेभ सार्प भयो, सेकेन्ड वेभमा जिगज्याग बन्यो भने फोर्थमा ट्रायङ्गल अथवा फ्ल्याट, सेकेन्ड वेभमा चाहिँ साइड वेज गयो फ्ल्याट बनिदियो भने चाहिँ फोर्थ वेभमा मोस्ट अफन सार्प करेक्सन गर्ने चान्स चाहिँ हाई हुँदो रहेछ है. यो अल्टरनेसनले चाहिँ हामीलाई कन्फिडेन्स दिन्छ. वेभहरू काउन्टिङ गर्दाखेरि अल्टरनेसन मिलाइदियो भने मोर हामी कन्फिडेन्स हुन सक्यौँ है. नेक्स्ट हामीले डेप्थ अफ द करेक्टिभ वेभ हेर्दैछौँ. डेप्थ अफ द करेक्टिभ वेभमा हामीले हेऱ्यौँ भने चाहिँ करेक्टिभ प्याटर्न हामीले चाहिँ जुन सेकेन्ड वेभ फोर्थ वेभ भन्दैछौँ यसले कहाँसम्म चाहिँ यसले चाहिँ डेप्थ ल्याउन सक्छ, कहाँसम्म चाहिँ रिट्रेस गर्न सक्छ भनेर इलेटले के एउटा हामीलाई आइडिया चाहिँ दिन्छ. जस्तो कि तपाईँको 1, 1, 2, 3, 4, 5 गरेर 1 बनायो, एबिसी गरेर चाहिँ हाम्रो 2 बनायो, अब हाम्रो 1, 2, 3, 4, 5 गरेर 3 बनायो, अब हाम्रो एबी अनि सी गरेर यसले चाहिँ फोर्थ बनायो,
त्यसपछि हाम्रो फेरि 1, 2, 3, 4, 5 गरेर यसरी चाहिँ वेब यसरी प्रोग्रेस भइरहेको छ भने चाहिँ हामीले यसको के गर्न सक्यौँ भन्दा डेप्थ अफ द वेब भनेको चाहिँ 1, 2 अनि यसको 3 अनि यो 4 अनि हामीले 5 हेर्दाखेरि डेप्थ हामीले के नाप्ने भन्दाखेरि डेप्थमा हामीले ध्यान दिनुपर्ने कुरा के भन्दाखेरि सेकेन्ड वेब जुन छ हाम्रो 1 पछाडि जुन सेकेन्ड वेब आयो त्यो सेकेन्ड वेबले चाहिँ हाम्रो जुन 1 भन्दा 1, 2, 3, 4, 5 गरेर छ यो फोर्थ वेबसम्म चाहिँ यसले डेप्थ ल्याउन सक्छ फोर्थ सेकेन्ड वेबले कति डेप्थ ल्याउने भन्दाखेरि एउटा हाम्रो डेप्थ के छ भन्दाखेरि रिट्रेसमेन्टको गाइडलाइन थियो जुन चाहिँ 60% आउँछ भन्ने हाम्रो एउटा गाइडलाइन थियो नेक्स्ट गाइडलाइन हाम्रो के थपियो भन्दाखेरि चाहिँ यसले कहाँनिर चाहिँ सपोर्ट लिने कहाँसम्मको डेप्थ लिने भन्दा 1 बन्ने क्रममा जुन हाम्रो 1, 2, 3, 4, 5 गरेर 1 बनेको छ 1 बन्ने क्रममा 1 लेसर डिग्रीको 1, 2, 3, 4, 5 गरेर जुन 1 लेसर डिग्रीको चाहिँ वेभ बनेको छ जस्तो कि यो चाहिँ हाम्रो माइनर थियो भने लोअर डिग्रीको माइनर भयो 1 बन्ने क्रममा जसरी हाम्रो वेभ फर्म भएको छ त्यसको फोर्थ वेभ कहाँ छ सेकेन्ड वेभले पनि त्यही टेरिटोरीमा त्यही लाइनमा ल्याउँछ भनेर एउटा चाहिँ डेप्थ अफ द वेभ सेकेन्ड वेभको डेप्थ चाहिँ हामीले यसरी नाप्न सक्यौँ है फोर्थ वेभको डेप्थ हाम्रो कति भन्दाखेरि फोर्थ वेभले चाहिँ थर्ड वेभले जति प्रोग्रेस गरेको छ थर्ड वेभले हाम्रो जति प्रोग्रेस गरेको छ त्यसको चाहिँ 38% चाहिँ रिट्रेसमेन्ट गर्ने 38-50 यो टर्मिनेसन यसले कहाँ गर्ने त यो फोर्थ वेभले कहाँ चाहिँ डेप्थ पत्ता लगाउने कहाँ चाहिँ टर्मिनेसन गर्ने भन्दाखेरि यसले पनि टर्मिनेसन गर्ने पोइन्ट भनेको चाहिँ हाम्रो थर्ड वेभ भन्दाखेरि 1, 2, 3, 4, 5 गरेर जुन वेभ बनेको छ थर्ड वेभ भन्दाखेरि 1, 2, 3, 4 छ यसको फोर्थ वेभसम्म यो फोर्थ वेभ कुन एरियामा आउने यही फोर्थ थ्रीको हाम्रो चाहिँ जुन हाइटलाई चाहिँ यसले ओभरल्याप गर्ने थ्रीको टेरिटोरीलाई चाहिँ यसले ओभरल्याप गर्ने अनि यो फोर्थ वेभ चाहिँ अगाडिको डिग्रीको थर्ड वेभ भन्दाखेरि जुन फोर्थ वेभ छ त्यसकै टेरिटोरीमा आएर चाहिँ बााउन्स हुने फोर्थ वेभको डेप्थ चाहिँ यसरी नाम सेकेन्ड वेभको डेप्थ हामीले अगाडि 1 बन्ने क्रमको फोर्थ वेभको डेप्थ हामीले थर्ड बन्ने क्रमको फोर्थ वेभसम्म चाहिँ नाप्न सक्छौँ है यो डेप्थ अफ वेभमा चाहिँ यसले भनेको कुरा चाहिँ त्यस्तो जस्तो हामीले 1, 2, 3, 4, 5 गरेर 1 बनायो एबिसी गरेर 2 बनायो भने 2 कहाँ आयो त भन्दाखेरि अगाडिको डिग्रीको फोर्थ वेभ 2 भन्ने क्रममा यसले अगाडिको डिग्रीको थर्ड वेभलाई जुन थर्ड वेभलाई छ त्यसलाई त यसले ब्रेक गर्छ भन्ने नै हो मोस्ट अफन यो थर्डलाई त ब्रेक गर्छ अब 1, 2, 3, 4, 5 गर्दा 3 बन्यो 4 भन्दाखेरि हाम्रो 4 भन्दाखेरि जुन हाम्रो 3 बन्ने क्रममा हाम्रो चाहिँ फोर्थको एरिया फोर्थ वेभको एरिया टेरिटोरी छ त्यही टेरिटोरीमा चाहिँ हाम्रो फोर्थ वेभ आएको छ है यसमा हामीले हेऱ्यौँ भने 1, 2, 3, 4, 5 गर्दै जुन फिफ्थ एक्सटेन्सन गरेर चाहिँ हाम्रो यहाँ लामो बनाएर 1 गएछ एबिसी गर्दै यहाँ 2 आयो भने कहाँ आयो भन्दाखेरि फोर्थ वेभसम्म अगाडिको डिग्रीको फोर्थ वेभसम्म सेकेन्ड वेभले ल्याएको छ 1, 2, 3, 4, 5 गर्दै 3 बन्यो त्यो पछाडि हाम्रो फोर्थ वेभले कहाँ ल्यायो भन्दाखेरि अगाडिको डिग्रीको फोर्थ वेभसम्म है डेप्थ अफ द वेभले चाहिँ हामीलाई वेभ कहाँसम्म चाहिँ डेप्थ लाउन सक्छ भनेर चाहिँ हामीले एजम्सन गर्न सक्छौँ हाम्रो यहाँ 1, 2, 3, 4 अब यो 4 कहाँ आउने भन्दाखेरि 1, 2, 3, 4 यो अगाडिको 3 बन्ने क्रमको फोर्थ वेभमा हाम्रो 1, 2, 3, 4, 5 गर्दै ए बनेको छ भने सेकेन्ड वेभ कहाँ आउने भन्दाखेरि अगाडिको डिग्रीको यो फोर्थ वेभको टेरिटरी डेप्थ अफ द वेभले चाहिँ हामीले बजार चाहिँ कहाँसम्म चाहिँ रिट्रेस गर्न सक्छ भनेर चाहिँ हाम्रो डेप्थ अफ द वेभले चाहिँ हामीलाई एउटा आइडिया चाहिँ दिन्छ अब मार्केट कहाँनिर बटाउन छ कहाँनिर सपोर्ट लाउँछ कहाँ कसैले पनि अनुमान लाउन सक्दैन भन्ने एउटा जुन तपाईँको चाहिँ बजारमा टेक्निकल एनालिस्टलाई चाहिँ भ्रम छरिन्छ कसैले मिलाउन सक्दैन भनिन्छ मिलाउनु त एक्युरेट कसले सक्छ तर एजम्सन चाहिँ इलेट वेभले जति डेप्थ दिएको छ त्यतिको क्लियरली पिक्चर त्यतिको एउटा कन्टेक्स्ट चाहिँ अरूले कुनैले पनि दिँदैन अब फिफ्थ वेभ हाम्रो एक्सटेन्सन भयो अस्ति हामीले मोटिभ वेभ पढ्दाखेरि इम्पल्समा एक्सटेन्सन प्रपर्टी परेको छ फिफ्थ वेभ एक्सटेन्ड भयो 1, 2, 3, 4 अनि 5 गर्दै फिफ्थ वेभ एक्सटेन्सन गरेको छ भने यो बबल हो बबल क्रास बबल फुट्यो बबल सकिएपछि त्यसको करेक्सन जुन आउँछ त्यो चाहिँ एबिसी गर्दै 3 वेभमा आयो भने 5-2 आउने डिप रिट्रेस गर्ने होइन 1, 2, 3, 4, 5 गरेर फिफ्थ एक्सटेन्सनपछि हाम्रो ए नै हाम्रो चाहिँ सेकेन्ड वेभसम्म आयो 5-2 आयो भने एबिसी यसले फ्ल्याट बनाओस् त जिगजाग बनाओस् यसले चाहिँ अगाडिको डिग्रीको फोर्थ वेभसम्म नै ल्याउँछ भने डिप रिट्रेसमेन्ट गर्छ हामीले फिफ्थ वेभ एक्सटेन्सन बजारमा पायौँ भने अनि करेक्सन बजारले गर्न थाल्यो भने बुझ्नुपर्छ कि यसको रिट्रेसमेन्ट चाहिँ सार्प आउँछ भनेर बुझ्नुपर्छ जस्तो कि यहाँनिर हामीले 1, 2, 3, 4 अनि 5 गर्दै 5 एक्सटेन्ड गरेर त्यस पछाडिको करेक्सन एकदमै सार्प आएको छ
फिफ्थ एक्सटेन्सन गरेपछि चाहिँ हाम्रो के हुन्छ बबल फर्म हुन्छ बबल पछाडिको करेक्सन चाहिँ एकदमै ठुलो आउँछ यहाँ पनि हामीले हेर्यो भने 1 2 3 4 5 गर्दै 5 एक्सटेन्ड गर्यो त्यो पछाडिको करेक्सन एकदमै सार भएको छ फिफ्थ वेभ एक्सटेन्सन जस्तो कि नेपालको बजारमा जहाँनिर चाहिँ सर्ट सेलिङहरू छैन सर्ट सेलिङ नभएको बजारमा लास्ट हाम्रो चाहिँ बुल मार्केटको लास्ट 5 वेभ चाहिँ एक्सटेन्सन नै गर्ने चान्स हाई हुन्छ त्यस पछाडिको हाम्रो सार आउँछ हाम्रो चाहिँ करेक्सनहरू हुन्छ त्यो चाहिँ एकदमै सार आउँछ यो चाहिँ हाम्रो डेप्थ अफ द वेभमा हामीले फिफ्थ वेभ एक्सटेन्सन पछाडिको डेप्थ फोर्थ वेभले कहाँनिर चाहिँ हाम्रो बटम लाउने कहाँनिर चाहिँ सपोर्ट पाउने भन्ने डेप्थ सेकेन्ड वेभले कहाँनिर हाम्रो बटम लाउने कहाँनिर सपोर्ट लिने भनेर कुरा चाहिँ हामीले डेप्थ अफ द वेभमा चाहिँ हामीले स्टडी गरेका छौँ है नेक्स्ट हामीले स्टडी गर्न आँटेको कुरा वेभ इक्वालिटी हो वेभ इक्वालिटीमा हाम्रो के छ त एउटा कुरा भन्दाखेरि चाहिँ तपाईँको वेभहरू हाम्रो फर्म भन्दाखेरि 1 2 3 4 5 गर्दै वेभ फर्म भएको छ भने चाहिँ तपाईँको 1 2 3 अनि 4 अनि यसरी 5 वेभ गरेको छ थर्ड वेभ चाहिँ तपाईँको 1.618 गरेको छ 1 भन्दा माथि थर्ड वेभ चाहिँ एक्सटेन्सन भएको छ भने हाम्रो के हुन्छ भन्दाखेरि थर्ड वेभ चाहिँ 1.618 गर्दाखेरि एक्सटेन्सन गरेको छ अब यसमा चाहिँ हाम्रो वेभ इक्वालिटीले के भन्छ भन्दाखेरि 1 2 3 4 5 बन्ने क्रममा थर्ड वेभ चाहिँ हाम्रो एक्सटेन्ड भएको छ 1 2 3 4 5 गर्दा थर्ड वेभ चाहिँ एक्सटेन्ड भएको छ भने चाहिँ वेभ वानले जति जर्नी गर्यो फाइभले पनि त्यति नै जर्नी गर्छ भन्छ यो चाहिँ वेभ इक्वालिटी 15% गरेको छ फर्स्ट वेभले अब भने चाहिँ यही 15% चाहिँ फिफ्थ वेभले पनि गर्न सक्ने भयो वेभ इक्वालिटीले के भन्यो भन्दाखेरि चाहिँ थर्ड वेभ एक्सटेन्ड भएपछि वान जति जर्नी गरेको छ फाइभ चाहिँ त्यति नै जर्नी गर्छ भने यो वेभ इक्वालिटी हाम्रो मोटिभ वेभमा इम्पल्समा चाहिँ थर्ड वेभ एक्सटेन्ड भयो भने चाहिँ यसको वेभ वान र फाइभको वेभ क्वालिटी वान र फाइभ चाहिँ प्राइसमा पनि बराबर हुने टाइममा पनि बराबर हुने अस्ति नै मलाई फर्स्ट भिडियो आउँदाखेरि 2500 टप लाग्छ भनेर तैँले कसरी एजुम गरिस् कसरी फोरकास्ट गरिस् भनेर क्वेसन गर्नुभएको थियो अब यसको हामीले काउन्टिङ हेऱ्यो भने तपाईँको बजारले चाहिँ वान गरायो टू गरायो त्यो पछाडि हाम्रो चाहिँ 3 4 5 अब कतै यसले गर्दै होला अथवा यही 3 हुनसक्ला हेर्नुपर्छ फर्दर करेक्सन कस्तो हुन्छ नेक्स्ट हाम्रो यहाँ वेभ बन्दाखेरि 1 2 अनि 3 अनि 4 अनि यसले 5 वेभ गर्दाखेरि यो फिफ्थ वेभ कसरी चाहिँ 3200 वरिपरि सकिन्छ भनेर कसरी फोरकास्ट भएको रहेछ भन्दाखेरि चाहिँ वेभ इक्वालिटीबाट हाम्रो फर्स्ट वेभ कति छ भन्दाखेरि 33%को फर्स्ट वेभ राइज रहेछ भनेपछि 4 हामीले 5 हेऱ्यो भने त्यही 33% एराउन्डको चाहिँ हाम्रो चाहिँ त्यही 35% एराउन्डको चाहिँ वेभ हाम्रो फर्स्ट वेभ 35% गर्छ फिफ्थ वेभ पनि त्यही 3200 टप लाग्छ भनेर इलेट वेभले कसरी चाहिँ एउटा आइडिया दियो भन्दाखेरि वेभ इक्वालिटीको कुराबाट दिएको रहेछ यो एउटा रेसियो मात्र होइन तपाईँले 5 बन्ने क्रममा हेऱ्यो 5 बन्ने क्रममा पनि हाम्रो 1 2 3 4 5 गर्छ 5 बन्ने क्रममा पनि हाम्रो 5 को 1 कति छ भन्दाखेरि 5 को 1 16% छ भने वेभ इक्वालिटी अनुसार अब कहाँनिर टप लाग्ला भनेर हामीले हेर्दाखेरि त्यही 16%मा चाहिँ टप लाउने चान्स आएको थियो 3200 भनेपछि 3200 टप लाग्छ भनेर इलेटको इलेट प्र्याक्टिस गर्ने मान्छेले कसरी थाहा पाए कसरी चाहिँ उनीहरूले चाहिँ एउटा टप लाग्ने सम्बन्ध हाई छ भनेर 3200 भने भन्ने कुरामा चाहिँ वेभ इक्वालिटीले हो वेभ इक्वालिटीमा चाहिँ हाम्रो चाहिँ यो रेसो चाहिँ बढी मिलेको देखिन्छ अब कसै कसैले मैले इलेटमा काउन्ट गर्दाखेरि यसरी पनि काउन्ट गरेको देखेछु यो 1 गराउने अनि 2 गराउने अनि तपाईँको यहाँ 3 पुऱ्याइदिने अनि यहाँ 4 गराउने यो 5 अब तपाईँको थर्ड वेभ चाहिँ यहाँ एक्सटेन्ड भएको छ भनेपछि वेभ इक्वालिटी चाहिँ यसले मिलायो कि मिलाएन भन्ने कुरो तपाईँले हेर्नु भएन फर्स्ट वेभ चाहिँ तपाईँको 50% अनि तपाईँको चाहिँ फिफ्थ वेभ चाहिँ तपाईँको 36% भनेपछि यो काउन्टिङ तपाईँको मोर कन्फिडेन्ट भयो वेभ रिलेसनसिप अनुसार यो काउन्टिङ राम्रो भयो कि तपाईँको जुनमा चाहिँ तपाईँको यो 1 अनि यो 2 गर्दै तपाईँले वेभ इक्वालिटी 36% यो पनि 36% गराउनुहुन्छ यो काउन्टिङ चाहिँ तपाईँको मोर कन्फिडेन्ट भयो है तपाईँले काउन्टिङ जसरी पनि गर्न सक्नुहुन्छ तपाईँलाई चाहिँ स्टक आफूसँग छ भन्नेमा सधैँ सन्डे बुल जान्छ भनिदिने तपाईँको आफूले स्टक बेच्यो भने जहिले तपाईँको चाहिँ थर्सडे बियर जान्छ भनेर तपाईँले काउन्टिङ चाहिँ गर्न सक्नुभयो तर वेभको रिलेसनसिप त्यसले मेन्टेन गरेको छ कि छैन अल्टरनेसन मेन्टेन गरेको छ कि छैन रुल गाइडलाइन फलो भएको छ कि छैन भनेर तपाईँले चाहिँ आफूसँग स्टक छ कि छैन भन्ने कुरोमा भन्दा पनि चार्टले के भन्दैछ भनेर तपाईँले त्यतातिर तपाईँले ध्यान दिनुभयो भने तपाईँले राम्रो इलेट प्र्याक्टिस गर्नुहुन्छ
तपाईको फोरकास्टहरुमा चाहिँ मोर एक्युरेसी चाहिँ आउँछ है इलेट काउन्टिङ गर्दा खेरि तपाईको चाहिँ यहाँ हो 1 2 अनि 3 को 1 3 को 2 3 को 3 3 को 4 3 को 5 गर्दा 3 बन्यो 4 5 सबैमा तपाईको क्लियरली सब डिभिजनहरु छ भने यहाँ 1 गरायो 2 गरायो 3 गरायो 4 गरायो 5 गरा छ भने तपाईलाई चाहिँ काउन्टिङ चाहिँ सबैभन्दा सजिलो चाहिँ कुन चाहिँ काउन्टिङ प्याटर्नले तपाईलाई मोर कन्फिडेन्स छ कुनमा चाहिँ धेरै कुरा मिलेको छ त्यसमा चाहिँ काउन्टिङ गर्ने तपाईको इलेटमा राम्रो राम्रो आफुलाई चाहिँ तपाईको धेरै राम्रो काउन्टिङ गर्छु भन्ने मान्छेले पनि यहाँबाट तपाईको 1 अनि 2 अनि यहाँ 3 यहाँ 4 यहाँ 5 गरेछ अनि वेभ इक्वालिटीको कुराहरु के 1 वेभ र 5 वेभको रेशियोहरु के हो भन्यो भने छैन किनभने यो 5 हो भन्ने थाहा छ के आधारमा भन्यो त्यो भन्दा राम्रो इलेटको प्याटर्नहरु वेभ रिलेशनशिप मेन्टेन गरेर अरु वेभ काउन्टिङ बन्छ कि भनेर चाहिँ सोच दिनु भएन है त्यस्तो गर्नु भए हुन्छ किन त तपाई बायस भयो तपाईले राम्रो एनालाइसिस चाहिँ गर्न सक्नुहुन्न अर्को हामीले स्टडी गर्ने भनेको च्यानलिङ हामीले करेक्टिभ प्याटर्नमा हामीले च्यानलिङ स्टडी गरेको थियौ ए बी सी भनेर हाम्रो चाहिँ प्याटर्न बन्छ भने के हुन्छ च्यानलमा कन्टेन्ट हुन्छ भन्ने थियो अस्ति नै मलाई क्वेशन गर्नुभथ्यो तलपट्टिको चाहिँ हाम्रो 2260 मा लागेको बटम इलेटले कसरी थाहा पायो भन्दाखेरि च्यानलिङले थाहा पायो के भयो ए बी सी गर्दै हाम्रो चाहिँ च्यानलमा कन्टेन्ट भयो वेभ इक्वालिटी हामीले हेर्यो भने हाम्रो चाहिँ एबीसी गरेन वेभ इक्वालिटी पनि 1 गराएको छ नेक्स्ट हामीले चाहिँ इन्डिकेटरको गाइडलाइन हामीले चाहिँ एमएसीडी र आरएसआई को गाइडलाइन भने बुलिश डाइभर्जेन्सहरु दिएको छ भने चाहिँ इलेटमा चाहिँ यो अराउन्डमा चाहिँ बायरहरु आउँछ भनेर कसरी चाहिँ इलेटले फोरकास्ट गर्यो भन्दा चाहिँ वेभ इक्वालिटी हाम्रो एबीसी को वेभ इक्वालिटी बाट चाहिँ फोरकास्ट गर्छ करेक्टिभ वेभमा चाहिँ हाम्रो एबीसी गर्यो भने च्यानलमा कन्टेन्ट हुन्छ अब तपाईको बजार चाहिँ च्यानलमा कन्टेन्ट भइदैन एबीसी तपाईले भन्दै थियो यो करेक्सन हो सानो करेक्सन हो यताबाट कन्टिन्यु हुन्छ रिटर्न हुन्छ भन्दै थियो अब बुल क्यान्डल बनायो हो कि जस्तो थियो मिड लाइनमा बुलिश क्यान्डल बनाएन कन्फर्मेसन दिएन च्यानल भन्दा तलपट्टि गयो भने के हो त भन्दाखेरि च्यानल भन्दा तलपट्टि गयो भने अब एबीसी हुँदैन एबीसी करेक्सन प्याटर्न हुँदैन यसको मतलब तपाईको यो च्यानल भन्दा तल गएपछि बजार फेरि इमिडिएट माथि जाने जादैन भन्ने होइन तपाईको प्राइस प्याटर्न बन्यो च्यानल भन्दा तलपट्टि गयो 535 प्याटर्न यसले बनाउँदैछ अथवा बनाएको छ भनेपछि चान्सेस के हुन्छ भन्दाखेरि 10 वटा यस्तो प्याटर्न तपाईले बजारमा भेट्नु भने 9 वटा प्याटर्नमा त्यो तलपट्टि थडै जान्छ मोर करेक्सनै आउँछ है मोर करेक्सनै आउँछ भनेपछि हामीले के बुझ्नु पर्यो भन्दाखेरि च्यानल भन्दा बाहिर गयो भने एबीसी जिगजाग होइन कि 1 2 3 वेभ फर्म गर्न थालेछ 4 कतै फर्म गर्ला 5 कतै फर्म गर्ला भनेर चाहिँ हामीले बुझ्नु पर्छ है एराउन्ड तपाईको चाहिँ यो जोनमा मैले इलेटको फोरकास्ट गर्दाखेरि चाहिँ सबभन्दा बढी तपाईको हाइप आको चाहिँ यो बेलामा तपाईको चाहिँ यो बुल क्यान्डलमा पनि बजारले चाहिँ फोर्थ वेभ मात्र हो यो बाउन्स हाम्रो माथि अडिदैन फेरि करेक्सन नै आउँछ डिप आउँछ हाम्रो चाहिँ 2200 को एराउन्डमै करेक्सन आउँछ भनेर फोरकास्ट गर्दाखेरि चाहिँ यो कुन चाहिँ गाइडलाइनले भनेको थियो भन्दाखेरि चाहिँ च्यानलिङ एबीसी प्याटर्न भए च्यानलमा कन्टेन्ट हुन्छ च्यानल भन्दा बाहिरपट्टि क्लोजिङ गर्यो माथिपट्टि आयो अब मिड लाइनमा बुलिश क्यान्डल बनाउन सकेन भने चाहिँ फर्दर करेक्सन यो चाहिँ हामीलाई 1 2 3 हुन्छ भने चाहिँ हामीले करेक्टिभ प्याटर्न हाम्रो जाँदाखेरि अथवा हाम्रो वेभ फर्म हुँदाखेरि एबीसी गर्न आँट्यो कि 1 2 3 गर्न आँट्यो भनेर कसरी थाहा पाउने भन्दाखेरि च्यानलिङबाट हामीले थाहा पाउन सक्ने गर्छौँ तिनवटा वेभ तपाईँले पाउनुभयो एबीसी हो कि 1 2 3 हामीलाई थाहा नहुने रहेछ अब तपाईँको यो ए अनि यो बी अनि यो सी हो कि यो 1 2 3 हामीलाई थाहा छैन भनेपछि के गर्नु पर्यो भन्दाखेरि हामीले काउन्टिङ हेर्दै जानु पर्यो च्यानलिङ बनाउनु पर्यो च्यानल भन्दा बाहिरपट्टि जान्छ भने के हुन्छ बाहिर भन्दा बाहिर गएर सस्टेन गर्छ बजारले भने यो एबीसी भन्दा पनि 1 2 3 हुने चान्स चाहिँ हाई हुन्छ एबीसी भन्दा पनि च्यानल भन्दा बजार बाहिर जान्छ भने एबीसी भन्दा पनि 1 2 3 हुने चान्स हाई हुन्छ है भनेपछि हामीले इलेटको च्यानलिङ युज गरेर चाहिँ एबीसी हो कि 1 2 3 हामीले थाहा पाउन सक्ने रहेछौँ है च्यानल भन्दा बजार बाहिरपट्टि गयो भने जहिले पनि चान्सेस के हुन्छ भन्दाखेरि धेरै जति तपाईले प्याटर्न लाउनुहोस् हाई चान्सेस भनेको चाहिँ त्यसको करेक्सन नै हुने हुन्छ करेक्सन नै हुन्छ तपाईको रिसेंट हामीले फलमा हेर्यो भने लास्ट हामीले लास्ट वीकको फल हेर्यो भने तपाईको अराउन्ड त्यो 2410 गएको मार्केट पछि फेरि तपाईको 2190 भन्दा तलपट्टि आउँदाखेरि च्यानल भन्दा तलपट्टि गएको छ यहाँ हामीले हेर्यो भने यो च्यानल भन्दा यो च्यानललाई तपाईले एबीसी भन्नेकै 1 2 3 भन्दाखेरि च्यानल भन्दा तलपट्टि भएको भने यसमा के भयो त भन्दाखेरि च्यानल भन्दा तलपट्टि गयो अब यहाँ च्यानलिङ लाउनु भयो तपाईले भने यहाँ के भयो त भन्दाखेरि प्राइस प्याटर्न
हामीले यहाँसम्म करेक्टिभ प्याटर्न हो कि भन्दै थियौँ च्यानल भन्दा तलपट्टि क्लोजिङ गऱ्यो भने के भयो त्यो पछाडि बुलिस चर्नी आयो भने पनि मिड लाइनमा बुलिस क्यान्डल बनाउन सक्यो भने हो करेक्टिभ प्याटर्नै हो अब च्यानल भन्दा तलपट्टि आयो मिड लाइनमा बुलिस क्यान्डल बनाउन सकेन भने चाहिँ यो 1-2-3 यसले जर्नी गऱ्यो भनेर चाहिँ हामीले बुझ्न सकिन्छ है हामीले चाहिँ के भन्छ 1-2 अनि 3 जर्नी गऱ्यो भनेर चाहिँ हामीले बुझ्न सकिन्छ एबिसी करेक्सन गर्न आँट्यो कि 1-2-3 गर्न आँट्यो भनेर हामीले बुझ्नलाई चाहिँ च्यानलभन्दा तलपट्टि गयो भने 1-2-3 गर्छ यसले भनेर चाहिँ बुझ्न सकिन्छ नेक्स्ट हामीले 1-2-3 थाहा पायौँ भने फोर्थ वेभ चाहिँ कसरी चाहिँ पत्ता लगाउन सकिन्छ हामीले फोर्थ वेभ चाहिँ कसरी पत्ता लगाउन सकिन्छ भन्दाखेरि जुन हाम्रो अगाडिको जुन बेस च्यानल थियो जुन हामीले यसलाई च्यानलिङ गऱ्यौँ एबिसी हो कि 1-2-3 भनेर हामीले नाप्नलाई बनाएको थियो नि त यसलाई बेस च्यानल भन्छ यो च्यानललाई चाहिँ हामीले बेस च्यानल भन्छ बेस च्यानल भन्छ यो बेस च्यानलमा चाहिँ फोर्थ वेभले चाहिँ रेजिस्टेन्स लिन्छ हामीले हेऱ्यो भने अब तपाईँले च्यानलभन्दा बाहिरपट्टि आयो थर्ड वेभ रहेछ भनेर पत्ता लगाउनु भयो 1-2 अनि 3 हाम्रो तपाईँको थाहा भयो के भयो च्यानलभन्दा बाहिर भयो थर्ड भयो अब माथि जाँदाखेरि यो बेस च्यानलको यो लाइनमा अथवा मिड लाइनमा यसले रेजिस्टेन्स लियो भने यो फोर्थ वेभ यहाँ लो लाइनमा रेजिस्टेन्स लिन्छ अथवा मिड लाइनमा रेजिस्टेन्स यो फोर्थ अनि लास्ट एउटा आउने फिफ्थ वेभ हुन्छ है अब हामीले चाहिँ यो बेस च्यानल भन्ने जस्तै अर्को हाम्रो एउटा एक्सिलरेसन च्यानल हुन्छ एक्सिलरेसन च्यानल भनेको के हो भन्दाखेरि हामीले वानको अब तलपट्टि आउँदा वानको लो अथवा वानको हाम्रो पिक पोइन्टलाई अनि थ्रीको पिन पोइन्टलाई लगेर टूमा हामीले कनेक्ट गराउँदाखेरि यो च्यानलभन्दापट्टि बाहिरपट्टि बजार जान्छ भने हामीले यसलाई फोर्थ वेभ आयो भनेर हामीले भन्न सक्छौँ च्यानलभित्र हुन्जेलसम्म यसलाई हामीले एक्सिलरेसन च्यानल भन्छ च्यानलभित्रसम्म प्राइस कन्टेन्ट हुन्जेलसम्म यसलाई तपाईँले थर्ड वेभ नै भन्नुपर्छ एक्सिलरेसन च्यानल भनेको कस्तो हो भन्दाखेरि च्यानलभित्र तपाईँको छ बजार चाहिँ च्यानलभित्र कन्टेन्ट भएको छ भने च्यानलभित्र तपाईँको चाहिँ बजार आइरहेछ एक्सिलरेसन च्यानलभित्र आइरहेछ वानलाई कनेक्ट गर्नुभयो थ्रीलाई कनेक्ट गर्नुभयो अनि टूलाई कनेक्ट गर्दाखेरि च्यानलभित्रै छ भने यो थर्ड वेभको कन्डिसन च्यानलभन्दा बाहिरपट्टि गएपछि यसलाई फोर्थ हो लास्ट एउटा 5 आउँछ भनेर चाहिँ हामीले भन्न सक्छौँ है नेक्स्ट तपाईँले चाहिँ फोर्थ वेभ पनि पत्ता लगाउनु अब फिफ्थ वेभ तपाईँको चाहिँ कसरी पत्ता लगाउने भन्दाखेरि टूलाई कनेक्ट गर्ने अनि तपाईँको फोरलाई कनेक्ट गर्ने अनि थर्ड लाइन तपाईँले कनेक्ट गर्दाखेरि लोअर लाइन च्यानलमा आएर चाहिँ बजारले चाहिँ बाउन्स दिन्छ भने चाहिँ यो चाहिँ 1-2-3-4-5 गर्दै 5 बन्ने च्यानल भन्छ यसलाई हामीले टर्मिनेसन च्यानल भन्छ टर्मिनेसन च्यानलमा हामीले कुन कुन पोइन्ट कनेक्ट गऱ्यौँ भन्दाखेरि टू र फोरलाई कनेक्ट गऱ्यौँ टर्मिनेसन च्यानल हामीले ड्र गर्दाखेरि को कोलाई कनेक्ट गर्यौँ भन्दा फर्स्टमा टूलाई कनेक्ट गऱ्यौँ फोरलाई कनेक्ट गऱ्यौँ अनि त्यस पछाडि हामीले थ्रीलाई कनेक्ट गर्दाखेरि बनेको जुन च्यानल छ तपाईँको 1 बनायो 2 बनायो 3 बनायो 4 गरायो अनि 5 गर्दाखेरि हामीले कुन कुन वेभलाई कनेक्ट गऱ्यौँ भन्दाखेरि 2 र 4लाई कनेक्ट गऱ्यौँ अनि 3 लो अथवा 3 हाईसम्म लाँदाखेरि जुन यसले तलपट्टि आउँदाखेरि जुन च्यानल बन्छ लो च्यानल यसलाई चाहिँ हामीले 5 भन्न सक्छौँ है 5 अब 5 आउँदाखेरि 5 पनि आफैमा सब रिजन सकिँदैन 1-2-3 अब तपाईँको 4 अनि यसरी 5 गरेर च्यानलमा चाहिँ यसले हामीलाई सक्न सक्छ अब कसरी चाहिँ हामीले कन्फर्मेसनले कसरी नोइजबाट बच्ने भन्दाखेरि 1-2-3-4-5 गरिसकेपछि लो लाइनबाट रिभर्सल दिएको छ च्यानलको लोअर लाइनबाट रिभर्सल दिएको छ भने मिड लाइनमा यसले बुलिस क्यान्डल बनायो भने हामी मोर कन्फिडेन्स हुन सक्छौँ कि यसले अब हाम्रो डिरेक्सन चेन्ज गर्न सक्ने भयो भनेर अब मिड लाइनबाट यसले रिभर्सल दियो यसरी मिड लाइनतिरबाट रिभर्सल दिएको छ भने चाहिँ अप्पर लाइनमा चाहिँ यसरी बुलिस क्यान्डल बनायो भने चाहिँ अब यसले ट्रेन्ड रिभर्स गर्न आँटेको छ भनेर हामीले बुझ्न सक्छौँ मिड लाइनमा हाम्रो बुलिस क्यान्डल बनायो भने लो लाइनमा रिभर्सल दियो भने हामीले हेर्ने मिड लाइनमा बुलिस क्यान्डल जस्तो कि लो लाइनमा यसरी रिभर्सल दियो भने मिड लाइनमा बुलिस क्यान्डल बन्नु पऱ्यो अब मिड लाइनमा रिभर्सल दियो भने अप्पर लाइनमा यसरी बुलिस क्यान्डल बन्नु पऱ्यो यो चाहिँ हामीले टर्मिनेसन च्यानल चाहिँ यसरी ड्र गर्न सक्छौँ भनेपछि नोइजहरू पनि हामीले यसरी घटाउन सक्छौँ थर्ड वेभ छ कि सक्यो फिफ्थ वेभ अझै कति हो यसको डेप्थ कहाँबाट बजार फर्किन सक्ने भनेर चाहिँ हामीले यसरी चाहिँ काउन्टिङ चाहिँ गर्न सक्छौँ है यसलाई हामीले च्यानलिङ भन्छ इलेक्ट्रिकको टर्ममा च्यानलिङ युज गरेर चाहिँ हामीले यसरी वेभहरू चाहिँ भन्न सक्छौँ थ्रो ओभर हुँदोरहेछ कहिलेकाहीँ 1-2-3-4 गर्दा 5 कहिलेकाहीँ यसरी अलिकति एउटा क्यान्डल अथवा 2 क्यान्डल गरेर थ्रो ओभर पनि गर्न सक्ने रहेछ है Designing your dreams since 1983. Marina Impex.
सर्वश्रेष्ठ खाता खोलो है आज नै सर्वश्रेष्ठ बचत र मुक्ति खाता उत्कृष्ट रेकर्डिङको लागि ओ2 स्टुडियो कपुधारा काठमाडौँ सम्पर्क 9862625958